हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई एनवी प्रिपेरेसन क्लासमा हामी चाहिँ अहिले ग्रेड टुवेल्भको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ हाम्रो एनइभी एचएसयुभीमा सोधेको पहिला पहिलाको क्वेसनहरू चाहिँ सल्भ गराइरहेको थिएँ र मैले तपाईँहरूलाई योभन्दा ठ्याक्कै अगाडि चाहिँ फङ्सन लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टर त्यसबाट सोधेको पहिलाको क्वेसनहरू चाहिँ सल्भ गराउँदै थिएँ र त्यसमा पनि हामीले फङ्सन र लिमिटको क्वेसनहरू चाहिँ योभन्दा अगाडि सल्भ गरेको थियौँ है र आज पालिरहेको छ कन्टिन्युटीको ल सुरु गरौँ है त कन्टिन्युटी कन्टिन्युटी हेरौँ है त ल यहाँनिर फर्स्ट क्वेसन टु थाउजन्ड सेभेन्टी सिक्सको छ सेट बीको सिक्सको ए तिन मार्क्सको क्वेसनहरू सोधिन्छ जेनरली तिन मार्क्सकै क्वेसनको लागि हामीले अहिले यहाँ प्र्याक्टिस गर्छौँ ल एक्जमाइन द कन्टिन्युटी अफ द फङ्सन यो सोधेको छ र यहाँनिर दिएको छ एफएफएक्स भनेको चाहिँ एक्स स्क्वायर माइनस नाइन बाई एक्स माइनस थ्री फर x इज नट इक्वल्स टु थ्री भनेको छ अर्को चाहिँ सिक्स के को लागि फर एक्स इक्वल्स टु थ्रीको लागि एट कानेर एक्स इक्ल्स टु थ्रीमा यहाँनिर हामीलाई दुईवटा तरिकाले सोधेको हुन्छ क्वेसन है एउटा चाहिँ यस्तो दुईवटा कन्डिसन दिएर सोधेको हुन्छ भने अर्को पनि एउटा तरिकाले सोधेको हुन्छ कहिलेकाहीँ त्यो हामीले अहिले पछि हेरौँला त्यो कति आयो भने म तपाईँहरूलाई त्यतिखेरै भनौँला है अनि दुईवटा तरिकाले गर्ने हुन्छ अब यहाँनिर कन्टिन्युटी छ कि छैन कन्टिन्युस छ कि छैन भनेर चेक गर्नको लागि दुइटा कुराहरू हुन्छ हुन त हामीले एउटा पार्ट भनेको चाहिँ हाम्रो लिमिट र फङ्सनसँग मात्रै रिलेटेड हुन्छ यस्तो खालको क्वेसनको लागि भनेको यस्तो खालको कन्डिसन इज इजिकल्स टू र इज नट इकल्स टूवाला कन्डिसन दियो भने त्यसको लागि हामीले तिनवटा कन्डिसनहरू चेक गर्छौँ भने अर्को खालको हुन्छ एउटा इज लेस देन नट इकल्स टू भन्ने त्यतिखेर चाहिँ हामीले राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको पनि कुरा गर्नुपर्ने हुन्छ त्यस्तो खालको क्वेसन चाहिँ हामी त्यो आएकै बेलामा सल्भ गरौँला अहिले चाहिँ यो खालको हेरौँ है इक्वल्स टु र इज नट इक्वल्स टु दिएको यति मात्र दिएको बेलामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तिनवटा कुराहरू चेक गर्नुपर्ने हुन्छ फर्स्ट भनेको हाम्रो एफ अफ एक्स एक्जिस्ट गर्छ कि गर्दैन यो दिएको ठाउँमा यो पोइन्टमा एफ अफ एक्स एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चेक गर्ने हो र अर्को चाहिँ अब यो दिएको थ्री भनेको छ थ्री यो पोइन्टमा हाम्रो लिमिटको भेल्यु एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि हामीले चेक गर्नुपर्ने हुन्छ है यही पोइन्टमा अब फेरि यो यो भनेको चाहिँ के हुन्छ म यो ठिक छ हामी सल्भ गर्दै हेरौँला त्यो पनि छोडिदिउँ अनि त्यस पछाडि अर्को कुरा चाहिँ यो दुइटा इक्वल छ कि डिफ्रेन्ट छ भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ यो दुइटा इक्वल पनि हुनुपर्छ ल हेर्नुहोस् है जस्तै हामीलाई यही दिएको क्वेसनमा हाम्रो फर्स्ट कन्डिसन के हुन्छ फर्स्ट कन्डिसन यो एक्जिस्ट गर्नुपर्छ एफ अफ एक्स कहाँनिर यो पोइन्टमा एक्स भएको बेलामा चाहिँ एक्स चाहिँ ठ्याक्कै दिएको भेल्यु यो थ्रीसँग इक्वल हुन्छ है एफ अफ एक्स भनेको फङ्सनल भेल्यु निकाल्ने हो त्यतिखेर एक्स इक्वल्स टु थ्री युज गर्नुपर्छ भनेको के भयो त अब यहाँनिर कोइसनले के भनेको छ हेर्नुहोस् है क्वेसनले चाहिँ हामीलाई के भनेको छ एफ अफ एक्स भनेको चाहिँ सिक्स हुन्छ अरे कस्तो बेलामा एक्सइक्ल्स टू थ्री भएको बेलामा सिक्स हुन्छ अरे हामीले अहिले एफएफएक्स निकाल्दैछौँ भनेको त्यतिखेर एक्सको भेल्यु ठ्याक्कै थ्री भएको हुन्छ एक्स इक्वल्स टू थ्री चलिरहेको हुन्छ फङ्सनल भेल्यु निकाल्दा एक्स इक्वल्स टू थ्रीवाला युज गर्ने हो भने पछाडि हामीले यहाँ के भन्नु पऱ्यो त एफएफएक्स इक्वल्स टु योतिर जानु पऱ्यो सिक्सतिर जानु पऱ्यो है एफएफएक्सको भेल्यु आयो सिक्स यो भनेको के भयो यो एक्जिस्ट भयो है एउटा कन्डिसन आयो अब अर्को कन्डिसन भनेको के हुन्छ सेकेन्ड कन्डिसन लिमिटिङ भेल्यु एक्जिस्ट गर्छ कि गर्दैन चेक गर्ने र लिमिटिङ भ्याल्युमा चाहिँ हामीले के गर्छौँ लिमिट एक्स एट एक थ्री भनेको छ नि त भने पछाडि एक्स टेन्स टु थ्री बनाउने र एक अब यहाँनिर अफ के राख्नु पऱ्यो अफ एक्स नै राख्नु पऱ्यो अब हेर्नुहोस् है यसको मतलब चाहिँ के हुन्छ यहाँनिर एक्स इक्स टू थ्री राख्ने कि इज नट इक्वल्स टु थ्री राख्ने यहाँनिर चाहिँ एक्स इज नट इक्वल्स टु थ्री राखिन्छ किन भन्दाखेरि लिमिटिङ भेल्यु भनेको चाहिँ एक्स चाहिँ थ्रीको नजिक नजिक हो भनेको एक्सको भेल्यु चाहिँ टु पोइन्ट नाइन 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 यो हुनसक्छ अथवा थ्री पोइन्ट जिरो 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 वान हुनसक्छ तर एक्ज्याक्ट थ्री चाहिँ हुन सक्दैन भनेको इज इक्वल्स टु थ्री है लिमिटिङ भ्यालुमा चाहिँ हामीले इज इक्वल्स टु थ्री युज गर्छौँ भनेको के लिनु पर्ने भयो त हाम्रो माथिको फङ्सनको लागि यो पार्ट लिनुपर्ने भयो यसलाई हामीले के लेख्न पर्ने भयो त अब ल हेर्नुहोस् त यो भनेको के भयो लिमिट एक्स टेन्स टु थ्री एक्स स्क्वायर माइनस थ्री स्क्वायर बाई एक्स माइनस थ्री यहाँनिर एक्स प्लस थ्री एक्स माइनस थ्री आउने भयो बाई एक्स माइनस थ्री अब एक्स माइनस थ्री र एक्स माइनस थ्रीलाई काट्ने के बाँकी रह्यो त अब त लिमिट खोल्दा भयो नि त लिमिट खोल्दाखेरि के आयो थ्री प्लस थ्री आयो भनेको <coughs> सिक्स यो पनि के हुँदो रहेछ लिमिटिङ भ्याल्यु पनि एक्जिस्ट गर्दो रहेछ विच एक्जिस्ट त्यस पछाडि अब हाम्रो अर्को पार्ट भनेको थर्ड कन्डिसन भनेको के हुन्छ थर्ड कन्डिसन भनेको लिमिटिङ भ्याल्यु र फङ्सनल भेल्यु इक्वल हुनुपर्छ र हामीले यहाँनिर दुइटै सिक्स देख्न सक्छौँ भने पछाडि हाम्रो थर्ड कन्डिसन पनि यहाँनिर के भइरहेको छ सा। सेटिस्फाई भइरहेको छ है थर्ड कन्डिसन अनुसार चाहिँ के हुनु पर्यो लिमिट अल थ्री कन्डिसन्स आर सेटिस्फाइड एक्स इक्वल्स टु थ्री भएको बेलामा यति गर्यो भने तिन मार्क्स फिक्स आयो है ल यो भयो यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन पनि यस्तै छ ये ये क्वेश्चन हो जेनरली सजिल हो ग्रोन ल हेनर टू थाउजेंड सेंवेन्टी सिक्स क्वेश्चन सेट सी को सिक्स को ए हाई यहाँ के फाइंड द वैल्यू अफ के वैल्यू अफ के सो दैट द फंक्शन एफ अफ एक्स इक्वल्स टु टु एक्स माइनस फिफ्टी र एक्स माइनस फाइभ यो चाहिँ के को लागि फर एक्स इज नट इक्वल्स टु फाइभ र अर्को छ के फर एक्स इक्वल्स टु फाइभ यो छ दुइटा कुराहरू दिएको छ हामीलाई इज कन्टिन्युस एट एट एक्स इक्वल्स टु फाइभ एक्सिकल्स टु फाइभ भएको बेलामा हेर्नुपर्ने छ हामीले हामीले के निकाल्नु पर्ने छ भेल्यु अफ के छ सो द्याट द फङ्सन यो इज कन्टिन्युस एट यो भनेको छ अब यहाँनिर कसरी गर्ने भन्दा के को निकाल्नु पर्ने छ कन्टिन्युस भनेर बकाइदा कोइसनले नै भनेको छ भने हामीले के बुझ्न सक्छौँ भन्दा एट पोइन्ट एक्सिकल्स टु फाइभ एक्सको भेल्यु फाइभ राखेको बेलामा चाहिँ कन्टिन्युस छ भनेको छ नि त कोइसनले कोइसनले कन्टिन्युस छ भनेदेखि हामीले के भन्न पाउँछौँ त एफएफ एक्स र लिमिट एक्स टेन्स टु कुन पोइन्ट हो एफ हो सरी एक्स टेन्स टु फाइभ हो अनि यहाँनिर एफएफएक्स यो दुइटा चाहिँ इक्वल हुन्छ भन्न पाइन्छ हाम्रो थर्ड कन्डिसन छ नि त कन्टिन्युसको कन्टिन्युटीको हो त्यही युज गरेर यो प्रब्लमलाई सल्भ गर्ने हो तर हामीले यहाँनिर पहिल्यैदेखि के चाहिँ गर्नु पऱ्यो त एफएफएक्सहरू यस्तो यस्तो कुराहरू चाहिँ निकाल्नु पऱ्यो है हियर वेन एक्स इक्वल्स टु फाइभ एक्स फाइभ हुँदाखेरि एफएफ फाइभ भनेको कति हुन्छ क्वेसनले भनेअनुसार एफ अ फाइभ भनेको लागि हामीले के लिनुपर्छ एफ इज टु फाइभ भएको बेलामा यो लिनुपर्ने हो भनेपछि के आयो के आयो अनि त्यस पछाडि जब एक्स इज नट इक्वल्स टु फाइभ एक्स इज नट इक्वल्स टु फाइभ भएको बेलामा के हुन्छ एक्स इज नट इक्वल्स टु फाइभ भएको बेलामा चाहिँ हामी यताबाट माथितिर जानुपर्ने हुन्छ यो पार्टमा जानुपर्ने हुन्छ र यो पार्टमा हामी किन जान्छौँ किनभने लिमिटिङ भेल्युमा कहिल्यै पनि एक्स ठ्याक्कै फाइभ हुँदैन एक्स चाहिँ फाइभतिर अप्रोच मात्र गरेको हुन्छ त्यही ते भएर त्यतिखेर हामीले इज इक्वल्स टु फाइभ चाहिँ युज गर्छौँ भने पछाडि इक्वल्स टु फाइभ हुँदाखेरि लिमिटिङ एक्स एक्सटेन्स टु फाइभ अफ एक्स भनेको के हुने भयो त लिमिट एक्स एक्सटेन्स टु फाइभ अनि त्यस पछाडि हामीले के लिनु पऱ्यो टु एक्स माइनस फिफ्टी टु एक्स माइनस फिफ्टी र अनि अर्को फाइभ अब यहाँबाट हामीले के गर्न सकिन्छ त माथिकोबाट टु कमन लिने हो भने एक्स स्क्वायर माइनस ट्वेन्टी फाइभ हुन्छ र तल एक्स माइनस फाइभ छ अब यसलाई हामीले के लेख्न पाइएला अझै लिमिट एक्स टेन्स टु फाइभ टु अनि एक्स स्क्वायर माइनस फाइभ स्क्वायर हुन्छ एक्स माइनस फाइभ र एक्स प्लस फाइभ बनाएँ मैले यसलाई डिभाइडेड बाई एक्स माइनस फाइभ अब एक्स माइनस फाइभ र एक्स माइनस फाइभ त गयो हामीसँग के बाँकी रह्यो त लिमिट एक्सटेन्स टु फाइभ अनि टु एक्स प्लस फाइभ बाँकी रह्यो अब क्वेसनले के भनेको छ भन्दाखेरि क्वेसनले चाहिँ कन्टिन्युस भनेको छ नि त कन्टिन्युस भइसकेपछि हामीले के भन्न पाउँछौँ त एज एज एफ अफ एक्स इज कन्टिन्युस एट कन्टिन्युस एट एक्सिकल्स टु फाइभ वि क्यान से कन्टिन्युस भएको कारणले त्यहाँको एउटा कन्डिसन हामीले युज गर्न सकिन्छ नि त एफएफ एक्सिकल्स टु यो भन्न सकिन्छ सा, अब भेल्युहरू राख्नुहोस् त एफएफ फाइभको भेल्यु हामीले एफ एफएफएक्सको भेल्यु हामीले के निकालेको थियौँ फाइभ हुनुपर्छ है इजिकल्स टु यो भनेको के हुन्छ यो भनेको अघि भर्खर निकालेको छौँ ऊ त्यहाँदेखि माथिपट्टि छ एक्सको भेल्यु यहाँनिर फाइभ हुन्छ है यो मैले अझै फर्दर गर्नुपर्ने हुन्थ्यो लिमिट खोल्दा हुन्छ अब यो हुन्छ है भनेको कति भयो ट्वेन्टी आयो है के को भेल्यु कति आयो ट्वेन्टी आयो र यही नै हाम्रो के थियो रिक्वायर्ड भेल्यु अफ के थियो है सकियो ल यस पछाडि हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन नेक्स नेक्स छ टु थाउजन्ड था था सेभेन्टी फाइभको क्वेसन छ जिआइ भनेर भनेको छ सिक्सको एमा Examine the continuity of the function function f of x equals to x square minus 16 by x minus 4. 8 x equals to 4. यो छ कोइसन अब यहाँनिर हामीले के गर्नुपर्ने भयो त एक्जामिन द कन्टिन्युटी भनेर भनेको छ र हामीलाई यहाँनिर फङ्सन दिएको छ यो सिधै भन्न सकिन्छ हामीले ल हेर्नुहोस् है कन्टिन्युस हुनको लागि पहिला सुरुमा के हुनुपर्छ अफ एक्स एक्जिस्ट गरेको हुनुपर्छ र एक्सको भ्यालु के भनेको छ फोर भनेको छ फर्स्ट कन्डिसन युज गरौँ हियर यहाँनिर हामीलाई दिएको एफएफ एक्स भनेको के छ यो छ अब यसमा जब को भेल्यु फो हुन्छ एक्स फोर भएको बेलामा के हुन्छ एफ अफ फोर हो हामीले एक्स फोर भएको बेलामा निकाल्ने एक्स इज नट इक्वल्स टु फोर हुँदा लिमिटिंग भेल्यु निकाल्ने हो इक्वल्स टु फोर हुँदा फङ्सनल भेल्यु निकाल्ने हो भनेको अब के लेख्न पाइयो त यो भनेको त जिरो बाई जिरो छ विच इज के छ इन्डिटिमिनेन्ट विच इज इन इन्डिटमिनेन्ट फर्म विच इज इन इन्डिटमिनान्ट फर्म यो so the is not at X. यो है यो फर्ममा छ यो भएपछि हामीले के भन्न पाइयो त सो द फङ्सन इज नट कन्टिन्युस एट एक्स किन भन्दा हाम्रो फर्स्ट कन्डिसन नै फेल खाइसक्यो एक्स त एक्जिस्ट हुनु पर्थ्यो नि त तर यहाँ त एक्जिस्ट भएन भने पछाडि हामीले के भन्न पर्ने भयो त अब यो डिस्कन्टिन्युस छ अथवा कन्टिन्युस छैन भन्न सकिन्छ दियर फर द फङ्सन फङ्सन इज नट कन्टिन्युस एट सकियो सकियो है ल अर्को प्रब्लममा जाउँ अर्को प्रब्लम छ टु थाउजन्ड सेभेन्टी फाइभको क्वेसन सेट ए को सिक्सको ए के भनेको छ टेस्ट द कन्टिन्युटी कन्टिन्युटी अफ द फङ्सन फंक्शन चाहिँ यो छ है यो पार्ट चाहिँ जब x नट इक्वल्स टु फोर हुन्छ र यो चाहिँ जब x इक्वल्स टु फोर हुन्छ एट एक्स इक्ल्स टु फोर एक्सको भेल्यु फोर भएको बेला कन्टिन्युस हुन्छ कि हुँदैन चेक बाने को सा, मिले, क्ये गर भनेको छ फर्स्ट कन्डिसन हामीले के युज गर् के चेक गर्नुपर्ने हुन्छ फङ्सनल भेल्यु फङ्सनल भेल्यु एक्स इक्वल्स टु फो हुँदाखेरि निकाल्ने हो है अब एफ अफ फो एक्सको भेल्यु फो हुँदाखेरि एक्सको भेल्यु फो हुँदाखेरि के हुन्छ अरे फङ्सनको भेल्यु फो हुन्छ अरे एउटा कुरा सकियो विच एक्जिस्ट भनौँ न पहिलो कुरा सकियो अब सेकेन्ड कन्डिसन सेकेन्ड कन्डिसनमा चाहिँ के छ सेकेन्ड कन्डिसनमा चाहिँ हामीले लिमिटिङ भ्याल्यु वेन एक्स इज इक्वल्स टु फोर एक्स टेन्स टु फोर है एक्स फोर होइन एक्स फोरतिर जाँदै चाहिँ छ फोको नजिक नजिक छ फोर ठ्याक्कै फोर चाहिँ छैन भन्न खोजेको हो अब हामीले यहाँनिर एक्स राख्नु पऱ्यो र यतापट्टि के के हुने भयो लिमिट एक्स टेन्स टु फोर एक्स स्क्वायर माइनस फोर एक्स बाई एक्स माइनस फोर मैले यो एफएफएक्सको साटो यो किन राखेँ भन्दाखेरि एक्स इज इक्वल्स टु फोरको कन्डिसनमा एफएफ एक्सको भेल्यु यो छ त्यसैले ल अब के भन्न पाइयो त लिमिट एक्स टेन्स टु फोर एक्स कमन लियो एक्स माइनस फोर बाई एक्स माइनस फोर अब भ्याल्यु खोल्दाखेरि फोर मात्र बाँकी रह्यो अब हामीले के गर्छौँ त थर्ड कन्डिसन थर्ड कन्डिसनमा हामीले के चेक गर्छौँ एफएफ फो र लिमिट यसको भेल्यु एउटै छ कि छैन चेक गर्छौँ यो दुइटैको भेल्यु के छ फोर नै छ इक्वल छ दुइटै कुराहरू बियर फर हामीले के भन्न पाउँछौँ त एफ एफएफ एक्स इज कन्टिन्युस एट एक्सिकल्स टु फोर ठिक छ सकियो सकियो है अर्को हेरौँ है टु थाउजन्ड सेभेन्टी फाइभको क्वेसन छ सेट बी क्वेसन नम्बर सिक्सको ए है F of X sorry Examine the continuity of the function function F of X equals to X square. माइनस फोर बाई एक्स माइनस टू कानेर एट एक्स इक्वल्स टु टू ल अब यहाँनिर हेर्नुहोस् है हामीलाई के चेक गर्नु छ कन्टिन्युटी कहाँनिर एक्स इक्वल्स टु टूमा अब हेर्नुहोस् त यहाँनिर हामीलाई के भनेको छ डाइरेक्ट हाम्रो फङ्सनको भेल्यु सिधै दिइसकेको छ हामीले यहाँनिर एक्स इक्वल्स टु टुमा यो गर्ने एक्स इज नट इक्वल्स टु टूमा यो गर्ने भनेर त्यस्तो केही भनेको छैन भने पछाडि हामीले यहाँ सिधै फङ्सनल भेल्यु पहिला चेक गर्ने ल फङ्सनल भेल्यु चेक गरौँ त हियर एफ अफ टू नै भनिदिउँ हुन त पहिला दिएको कुरा लेखौँ एफ अफ एक्स भनेको एक्स स्क्वायर माइनस फोर बाई यो हामीलाई दिएको कुरा हो अब जब एक्सको भेल्यु टू हुन्छ क्वेसनले भनेअनुसार एक्सको भेल्यु टू हुँदा एफ अफ टू भनेको के हुन्छ त के आउने भयो यो भनेको विच इज एन इन्डिटिमिनेन्ट फर्म है यो इन्डिटिमिनेन्ट फर्ममा भएको हुनाले यो त एक्जिस्ट गरेन हियर विच इज इन द इन्डिटिमिनेन्ट फर्म इन्डिटिमिनेन्ट फर्ममा छ त्यसैले हामीले के भन्ने भयौँ त सो एफ अफ टू डज नट एक्जिस्ट हेन्स एफअफ एक्स इज न्युअस एट एक्सिकल्स टू टू ठीक सको हाई लोकसन में जाऊँ अर्कसन के भादा खी एक्जमाइन्ड द कन्टिन्यु यो टु थाउजन्ड सेभेन्टी फोरको सप्लिमेन्ट्री है कन्टिन्युटी अफ द फङ्सन एफ अफ एक्स इक्वल्स टु थ्री एक्स स्क्वायर माइनस एट एक्स प्लस सिक्स एट एक्स इक्वल्स टु वान यो छ अब यहाँनिर हामीलाई के दियो त यसमा चाहिँ हामीलाई एउटा कुनै फङ्सन दिएको छ र हामीलाई कन्टिन्युटी चाहिँ एक्स इक्वल्स मा वानमा चेक गर्नुपर्ने छ पहिला सुरुमा हामीले फङ्सनल भेल्यु चेक गरौँ है फर्स्ट सुरुमा चाहिँ वेन एक्स इक्वल्स टु वान एक्सको भेल्यु वान भएको बेलामा एफ अफ वान भनेको के हुने भयो त थ्री टाइम्स वान माइनस एट टाइम्स वान प्लस सिक्स इक्वल्स टु वान आयो है ठिक छ विच इज विच एक्जिस्ट भनौँ न विच एफएफ एक्स एक्जिस्ट रहेछ अब लिमिटिङ भ्यालु एक्जिस्ट गर्छ कि गर्दैन चेक गरौँ है लिमिट एक्स टेन्स टु वान भएको बेलामा एफएफ एक्स भनेको के हुने भयो यो भनेको के भयो त यहाँनिर त्यस्तो के कच्याङ कुचुङ गर्नु पर्दैन डाइरेक्ट भ्याल्युहरू राख्दा हुन्छ यसको पनि भेल्यु कति आयो वान नै आयो भने पछाडि सेकेन्ड कन्डिसन पनि हाम्रो मिल्यो अब थर्ड कन्डिसन भनेको एफ अफ एक्स इक्वल्स टु यो सबै कुराहरू वानसँग इक्वल छ सबै वानसँग इक्वल भएको हुनाले हामीले के भन्न पाइयो त यो एउटा चिजहरू पनि इक्वल छ भन्न पाइयो र हाम्रो थर्ड कन्डिसन पनि यसरी नै के भयो त मिट भयो थर्ड कन्डिसन पनि मिट भइसक्यो यसरी हामीले के भन्न पाइयो त Here all the conditions of all the conditions are satisfied Barumna satisfied hence F of X is continuous it. ठिक छ सकियो है ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन पनि यस्तै यस्तै खालको छ यहाँनिर के भन्दैछ भन्दाखेरि एक्जमाइन टु थाउजन्ड सेभेन्टी फोरको है द कन्टिन्युटी अर्डिस्ट कन्टिन्युटी अफ द फङ्सन हामीलाई यहाँनिर फङ्सन दिएको छ एउटा थ्री एक्स प्लस टू बाई कहाँनिर एट एक्सिकल्स टु माइनस वान एक्सको भेल्यु माइनस वान भएको बेलामा अब यसको लागि हामीले के गर्न सक्छौँ होला त पहिला सुरुमा हामीले यसको फङ्सनल भेल्यु निकाल्न सक्छौँ त्यसको लागि के भन्नु पऱ्यो फर्स्टमा चाहिँ हामीले वेन एक्सिकल्स टु माइनस वान एक्सको भेल्यु माइनस वान हुँदाखेरि एफएफ माइनस वान भनेको के हुने भयो त विच एक्जिस्ट एउटा कुरा यो भयो अब लिमिटिङ भेल्युको लागि हेरौँ लिमिटिङ लिमिटिङ भेल्युको लागि एक्स अब नेगेटिभ वानतिर अप्रोच गर्दाखेरि एफएफ एक्स भ्याल्यु राखौँ है लिमिट खोलिदिँदा हुन्छ यो पनि त्यही आयो तर अनि अर्को कुरा यो, यो पनि एक्जिस्ट हुँदो रहेछ अब के भन्न पाइयो त हामीले एक्सटेन्स टु कति भएको बेलामा आऊ फोर भएको बेलामा आऊ वान भएको बेलामा होला वान भयो माइनस वान ठिक छ सकियो है र यो क्वेसन पनि भयो अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ हाम्रो अर्को क्वेसन छ टु थाउजन्ड सेभेन्टी फोरको क्वेसन ल टु थाउजन्ड सेभेन्टी फोरको क्वेसन हेरौँ यहाँनिर के भनेको छ भन्दाखेरि एक्जमिन द कन्टिन्युटी अफ द फङ्सन एफ अफ एक्स इक्वल्स टु एट एक्सिकल्स टु टू यो कोइसन हामीले सायद अगाडि कता गरे जस्तो लाग्छ है मलाई एकचोटि हेर्छु है, है त ए यो कोइसन नै मैले पहिलेको सारेछु सरी क्वेसन यो होइन है मिन द कन्टिन्युटी यस्तो चाहिँ हो एफ एफएफ एक्स वेन माइनस फाइभ एक्स एउटा यो हो र अर्को चाहिँ इक्वल्स टु फाइभ फाइभ एट यो चाहिँ हो है ल अब हामीले यसको लागि पनि त्यही तिनवटा कन्डिसनहरू चेक गर्नु पऱ्यो र त्यसको पहिलो फर्स्ट हामीले के हेर्नु पऱ्यो त एफएफ एक्स निस्किन्छ कि निस्किँदैन त्यो हेर्नु पऱ्यो वान एक्स इक्वल्स टु फाइभ एफएफ फाइभ भनेको के हुने भयो त फाइभ नै हुने भयो किनकि एफको भे एक्सको भ्यालु फाइभ हुने बेलामा एफएफएक्सको भेल्यु इज इक्कल्स टु फाइभ भनेको छ है ल यो भइसके पछाडि अर्को कुरा हेरौँ अर्को भनेको हाम्रो लिमिटिङ भेल्यु हो यतिखेर त एफएफएक्स इज इक्वल्स टु एफएफएक्समा हामीले एक्स इज इक्वल्स टु फाइभ हो एक्स फाइभ नभएकोवाला केस युज गर्ने हो भनेको यो लिनु पऱ्यो है योपालि चाहिँ ठिक छ ल अब यहाँबाट हामीले एक्सलाई कमन लियौँ भने के हुन्छ ल यो र यो गयो अब त खोल्दा भयो नि त लिमिट लिमिट खोल्दा फाइभ मात्रै बाँकी रह्यो एक्स मात्र बाँकी थियो एक्सको साथमा हामीले फाइभ राख्यौँ अब हेर्नुहोस् त यहाँबाट हामीले के भन्न सकिन्छ हियर यहाँनिर एफ अफ फाइभ इक्वल्स टु यो भयो नि त होइन त्यसैले हामीले के भन्न पाइयो त अल थ्री कन्डिसन्स आर सेटिसफाइड सो F फाइभ इज कन्टिन्युस continuous एक्सिकल्स X फाइभ ठिक छ एफएफ एक्स इज कन्टिन्युस एट एक्सिकल्स टु फाइभ भयो है यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ टु थाउजन्ड सेभेन्टी थ्रीको सप्लिमेन्ट्रीको क्वेसन यहाँनिर के सोधेको छ भन्दा एक्जमाइन द कन्टिन्युटी of the function यो छ ल हेर्नुहोस् है अब यहाँनिर हामीले पहिला सुरुमा के गर्नुपर्छ एफएफ एक्स पर्ने हुन्छ एफएफ वान बाई टू निकाल्ने वेन एक्सको भेल्यु वान बाई टू भएको बेलामा एफएफ एक्स भनेको के हुन्छ एफएफ वान बाई टू हुन्छ भनेको के हुने भयो त यो यो, यो, ठीक सा? पनी यो यो त गयो वान मात्र बाँकी रह्यो माइनस नाइन ठिक छ माइनस एट होइन माइनस सेभेन होला किनकि यहाँको वान पनि हुन्छ माइनस सेभेन आयो एउटा कुरा यो भयो अब लिमिटिङ भ्यालु निकाल्ने भनेको के हुने भयो त एक्सटेन्स टू वान बाई टू फोर टाइम्स वान बाई टूको होल स्क्वायर प्लस टू टाइम्स वान बाई टू माइनस नाइन यो भनेको पनि के आउँछ ए वाइज दिस यहाँनिर लिमिट हुनुपर्छ है माथिपट्टि ल यो भनेको के भयो त कति आयो माइनस सेभेन नै आउने भयो है भने पछाडि अब हामीले के भन्न पाइयो त अब त्यो अहिलेको कुरा लेख्न पाइयो यो सबैमा एउटै हुन्छ त्यही भएर मैले कपी पेस्ट गर्दैछु है तपाईँहरूले पनि ठ्याक्कै यही कुराहरू लेख्दा हुन्छ है यहाँनिर वान बाई टू बनाउने यो एक्सको ठाउँमा पनि वान बाई टू बनाउने त्यसैले हामीले के भन्न पाइयो त कन्टिन्युस एट वान ए वान बाई फाइभ भनेको वान बाई टू वान बाई टू हुनुपर्छ है ल ठिक छ जे होस् तपाईँहरूले यहाँनिर हेरेर बुझिहाल्नुहुन्छ मैले उल्टो भने पनि अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ टु थाउजन्ड सेभेन्टी कतिको हो सेभेन्टी थ्रीको टु थाउजन्ड सेभेन्टी थ्रीको सेट सीको क्वेसन है टु थाउजन्ड सेभेन्टी थ्री सेट सीको सिक्सको ए के भनेको छ भन्दाखेरि यहाँनिर हामीलाई एक्जमाइन द कन्टिन्युटी अफ द फङ्सन भनेर भनेको छ एक्जमाइन द कन्टिन्युटी अफ द फङ्सन

भने पछाडि अब पहिला सुरुमा हामीले के गर्छौँ त भन्दाखेरि कन्टिन्युटी अफ द फङ्सन भने चाहिँ एफएफ एक्स निकाल्छौँ वेन एक्स इक्वल्स टु टू है फङ्सनल भ्यालुको लागि त टु इक्वल्स टू राख्ने हो यो भएको बेलामा एफ एक्सको भ्यालु टू भएको बेलामा यो फङ्सन के हुन्छ एट हुन्छ अब यो त एक्जिस्ट भइहाल्यो अब लिमिटिङ भेल्यु वेन एक्स इक्वल्स टु एक्स इज नटिकल्स टु टू इज नटिकल्स टु टू भएको बेलामा फङ्सनको भेल्यु यो युज गर्ने भनेको के हुने भयो त लिमिट एक्स टेन्स टु टू एक्स टूतिर जाँदाखेरि अब यहाँ के गर्न सकिन्छ होला त यस्तो गरिदिऊँ न त फो कमन लिम है फो कमन ए अगाडिको कुराहरू त लेख्नु पऱ्यो नि त एक्स स्क्वायर माइनस फोर एक्स माइनस टु ठिक छ टु आयो इक्वल्स टु लिमिट टेन्स टु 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 कमन एक्स माइनस फोर भनेको एक्स स्क्वायर माइनस टू स्क्वायर जस्तो भयो भने चाहिँ एक्स माइनस टू र एक्स प्लस टू आयो डिभाइड बाई एक्स माइनस टू यो र यो जाँदाखेरि अब लिमिट खोल्दा हुन्छ है कति आयो एट आयो है यो भइसके पछाडि अब हामीले के भन्छौँ त यसलाई पनि विच एक्जिस्ट लेखौँ न विच एक्जिस्ट अब हामीले यहाँ के देख्न सक्छौँ त यहाँनिर चाहिँ एफ अफ टू र एफएफ टू र एक्स टेन्स टु टू भएको बेलामा लिमिटिङ भेल्यु के छ इक्वल छ अब एक्सको भेल्यु टू भएको बेलामा कन्टिन्युस रहेछ भनेर यसरी भन्न सकिन्छ ल यस पछाडि हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ टु थाउजन्ड सेभेन्टी थ्रीको छ सेट डी सिक्स ए है एक्जमाइन्ड द कन्टिन्युटी अर अर द डिस अफ द फङ्सन एफएफ एक्सिकल्स टु माइनस फोर एक्स प्लस टू कानेर एट एक्सिकल्स टु टूमा ल अब हामीले यहाँ के गर्छौं त भन्दाखेरि पहिला सुरुमा हामीले यसको फङ्सनल भेल्यु हेर्छौँ है फङ्सनल भ्याल्युको लागि हामीले के गर्छौँ वेन एक्स इक्वल्स टू टू एक्स टू भएको बेलामा एफएफ टू भनेको कति आउने भयो त एफएफ टू भनेको टु प्लस टू आउने भयो भनेको जेरो बाई टू इक्वल्स टू जेरो बाई फोर इक्वल्स टू जेरो नै हुने भयो यो एक्जिस्ट त गर्दो रहेछ नि त एटलिस्ट होइन इन्डिफाइनभन्दा फाइन फाइनाइट नै रहेछ नि त होइन भने पछाडि यसलाई हामीले विच एक्जिस्ट भनेर भन्छौँ ल यस पछाडि अब अर्को हेर्नु अर्को भनेको यसको लिमिटिङ भ्याल्यु एक्सटेन्स टु कहाँनिर हो एक्सटेन्स टु टू ठिक छ ठिक छ है ल यो भइसके पछाडि अब हामीले के गरौँ भन्दाखेरि यसलाई चाहिँ लिमिट खोल्दा हुन्छ यहाँनिर के त्यस्तो इन्डिटर्मिनेन्ट अथवा जिरो बाई जिरोको फर्ममा आउँदैन डाइरेक्ट लिमिट खोल्दाखेरि पनि फरक पर्दैन है यो पनि जिरो नै आउँछ यहाँबाट हामीले के भन्न सकिन्छ त यहाँबाट चाहिँ हामीले एफएफ टू र एफएफ टू र एक्स टेन्स टु टू दुइटैको भेल्यु चाहिँ इक्वल छ त्यसैले हामीले एफएफ एक्स चाहिँ कन्टिन्युस छ एक्सको भेल्यु टू हुँदा भनेर भन्न पाइन्छ ठिक छ सकियो है ल यो भइसके पछाडि अर्कोमा जाउँ अर्को भनेको के भनेको छ अर्को चाहिँ यहाँनिर छ टु थाउजन्ड सेभेन्टी टूको क्वेसन यो क्वेसन हामीले सल्भ गरिसकेको छौँ है सेभेन्टी टूको क्वेसन चाहिँ के छ भन्दाखेरि उयो क्वेसन छ यो सल्भ भइसक्यो यस पछाडिको क्वेसन हेरौँ टु थाउजन्ड सेभेन्टी टुको सेभेन्टी क्वेसन हो है सेभेन्टी टूको क्वेसन सेभेन्टी थ्रीमा सल्भ गरिसकेको थियौँ भनेको थिएँ र अर्को पनि हाम्रो यहाँनिर टु थाउजन्ड सेभेन्टी टुकै क्वेसन छ एकचोटि हेरौँ है त फङ्सन यो छ अनि त्यस पछाडि हामीलाई के भनेको छ एफएफएक्स भनेको यस्तो छ अरे अनि त्यस पछाडि अब हामीले यहाँ के गर्नु पर्यो पहिला एफएफएक्स निकाल्नु पर्यो जब एक्सको भ्याल्यु ए ट्याक्सिकल्स टु टू है ए यहाँनिर लेख्न बिर्सिएछ नि त अलिकति पार्ट यो त हामीले अघि नै गरेको जस्तै कोइसन भयो हामीलाई के को भेल्यु पत्ता लगाउनु पर्नेछ र के को भेल्यु पत्ता लगाउनको लागि क्वेसनले के भनेको छ एफ अफ एक्स चाहिँ एक्सिकल्स टु टूमा कन्टिन्युस छ भनेर भनेको छ भनेपछि त्यसबाट हामीले एउटा कन्डिसन युज गर्न सकिन्छ त्यो कन्डिसन के हो एफ अफ एक्स र लिमिटिङ भेल्यु अफ एक्स चाहिँ इक्वल हुन्छ भन्ने कन्डिसन हामीले यहाँनिर युज गरेर कन्टिन्युस हुनको लागि चाहिने त्यही कन्डिसन थियो त्यही कन्डिसन युज गरेर यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ पहिला सुरुमा X को भ्यालु चाहिँ टु भएको बेलामा एफएफएक्स भनेको के हुन्छ अनि त्यस पछाडि एक्सको भ्यालु टू नभएको बेलामा लिमिटिङ भ्यालु के हुन्छ ठिक छ ल अब अर्को हेरौँ एक्स कमन लि यो एक्स माइनस टू आयो फेरि एक्स माइनस टू आयो ठिक छ ल एक्स माइनस टू भइसके पछाडि त्यो र त्यो त काटिएर गयो यहाँनिर हामीले लिमिट खोल्दाखेरि टु मात्र आयो एज एफएफ एक्स इज कन्टिन्युस कहाँनिर कन्टिन्युस छ एट एक्सिकल्स टु टूमा एक्सिकल्स टु टूमा यो कन्टिन्युस भएको हुनाले हामीले के भन्न पायौँ त वी क्यान से हामीले के भन्न पायौँ त एफएफ टु इक्वल्स टु लिमिट एक्स टेन्स टु टु एफएफ एक्स भन्न पायौँ यो भनेको के भयो के इक्वल्स टु टू भयो भ्याल्युहरू राखेको मात्र हो र रह प्रब्लम सकियो यो भइसके पछाडि अर्को क्वेसनमा जान्छौँ हामी अर्को क्वेसन छ टु थाउजन्ड सेभेन्टी टुको क्वेसन यहाँनिर के भनेको छ हामीलाई भन्दाखेरि एक्जमाइन द कन्टिन्युटी अफ भनेर भनेको छ है एफएफ एक्स इक्वल्स टु एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टु बाई ठिक छ ल अब हामीलाई अर्को के भन्यो फर यो भनेको चाहिँ एक्स इज नट इक्वल्स टु टूको बेलाको लागि रहेछ अनि वान भनेर दिएको छ फर एक्स इक्वल्स टु टू पहिला एफएफएक्स निकाल्नुपर्छ एफएफएक्स निकाल्नको लागि हामीले के युज गर्छौँ एक्सको भेल्यु एट टू भने पछाडि ठ्याक्कै टू युज गर्छौँ वेन इक्वल्स टू टू एक्सको भेल्यु टू भएको बेलामा एफ एफएफ वान भने वा अफ टू भनेको के हुन्छ वान हुन्छ यो भयो एउटा पार्ट अब अर्को चाहिँ हामीलाई एक्स इज नटिकल्स टु टू भएको बेलामा के गर्नुपर्ने भयो त यो बेलामा चाहिँ हामीले लिमिटिङ भेल्यु एक्स टेन्स टु टू यसलाई अलिकति फ्याक्टराइज गर्नुपर्ने हुन्छ नत्र यो इन्डिपिन्डेन्ट फर्ममा जान्छ भने पछाडि हामीले यसलाई के गर्नु पऱ्यो त टु एक्स माइनस एक्स प्लस टू टेन्स टु टू एक्स कमान एक्स माइनस टू माइनस वान कमान एक्स माइनस टू एक्स माइनस टू अब एक्स माइनस टूलाई नै कमन लिइदिने हो भने यो भनेको के आउँछ त ल अब हेर्नुहोस् त अब लिमिट खोल्दाखेरि टु माइनस वान हुने भयो भनेको वान भयो अब यहाँनिर हामीले के भन्न पाइयो त यसमा चाहिँ एफएफ टू र एफएफ टू र लिमिटिङ भेल्यु होइन एक्स अप्रोचेस टु टू यो दुइटै के छ इक्वल छ त्यसैले एक्सको भेल्यु टू हुँदाखेरि यो दिएको एफएफ एक्स चाहिँ कन्टिन्युस छ है भनेर हामीले यहाँबाट भन्न पाइयो यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन टु थाउजन्ड सेभेन्टी टुकै क्वेसन छ सेट ई को ठीक छ ल हेर्नुस है यहाँ के भनेको छ टेस्ट द कन्टिन्युटी अफ द फलोइङ फंक्शन अफ द फंक्शन एफ फङ्सन एक्स दिएको छ एक्सको भेल्यु थ्री हुँदाको लागि एउटा कुरा दियो अनि अर्को ए इज नट इक्वल्स टु थ्री हुँदा होला एक्सको भेल्यु थ्री हुँदा एउटा दियो र हामीलाई यतिखेर कन्टिन्युस छ कि छैन त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्नेछ त्यसको लागि पहिला सुरुमा हामीले के गर्छौँ एक्सको भेल्यु थ्री हुँदावाला केस युज गर्छौँ वेन एक्सइकल्स टु थ्री एक्सको भेल्यु थ्री हुँदा हामीले एफएफ एक्स निकाल्ने हो भनेको के हुन्छ ठ्याक्कै थ्री हुन्छ त्यस पछाडि अर्को भनेको एफ अफ अर्को होइन एक्स इज नट इक्वल्स टु थ्री एक्स थ्री नभएको बेलामा हामीले के गर्छौँ एक्स थ्री नभएको बेलामा चाहिँ हामीले यसको लिमिटिङ भ्याल्यु निकाल्छौँ भनेको लिमिट एक्स टेन्स टु थ्री अनि एक्स स्क्वायर माइनस थ्री एक्स माइनस होइन बाई एक्स माइनस थ्री यो भनेको के हुने भयो त यो भनेको हामीले यहाँनिर एक्स कमान लियौँ भने लिमिट त छँदैछ एक्स माइनस थ्री बाई एक्स माइनस थ्री ठिक छ यो र यो गयो के बाँकी रह्यो अब लिमिट खोल्दाखेरि हामीले के भन्न पाइयो थ्री लेख्न पाइयो यहाँ पनि थ्री यहाँ पनि थ्री भनेपछि हामीले अब फाइनल्ली के भन्न पाइयो त यहाँनिर चाहिँ एफएफ एक्स र यो दुइटै कुराहरू एउटै छ त्यसैले हामीले के भन्न पाइयो त एक्सको भेल्यु थ्री हुँदाखेरि यो दिएको फङ्सन चाहिँ कन्टिन्युस छ है भनेर हामीले यहाँबाट भन्न पाइयो ल हेर्नु है अब अर्को क्वेसन हेरौँ है यहाँनिर के भन्दैछ भन्दाखेरि टु थाउजन्ड सेभेन्टी वानको क्वेसन छ ल हेर्नुहोस् त सप्लिमेन्ट्रीको है के भनेको छ भन्दा टेस्ट द कन्टिन्युटी अफ अफ द फङ्सन फङ्सन एफ अफ एक्स इक्वल्स टु एक्स माइनस टू एक्स माइनस वान र तलपट्टि पनि एक्स माइनस वान छ के भन्दैछ यो चाहिँ एट एक्स इज नट इक्वल्स टु वानवाला केस भयो यहाँनिर अर्को चाहिँ इक्वल्स टु वानवाला माइनस वान यो चाहिँ एट एक्सिक्स टु वानवाला केसमा है र हामीले निकाल्नुपर्ने चाहिँ केमा हो चेक गर्नुपर्ने एक्स वान भएको बेलामा हो फर्स्ट स्टेप के हो एफएफ एक्स निकाल्ने एफएफ एक्स के को बेलामा हुन्छ एक्सइकल्स टु वान भएको बेलामा हुन्छ भने पछाडि वेन एक्सइकल्स टु वान एक्सको भेल्यु वान भएको बेलामा हामीले के भन्नु पऱ्यो त एफ अफ वान भनेको के हुन्छ सिधै माइनस वान हुन्छ र लिमिटिङ भेल्यु चाहिँ कतिखेर निकाल्ने हो लिमिटिङ भेल्यु निकाल्ने भनेको चाहिँ हामीले एक्स अप्रोचेस टु वान भएको बेलामा भनेको एक्सको भेल्यु वानको नजिक नजिक पुगेको बेलामा ठ्याक्कै वान चाहिँ होइन भनेको इज नट इकल्स टु वानवाला कन्डिसन हामीले यहाँनिर युज गर्नुपर्ने हुन्छ इज नट इकल्स टु वान लिमिटिङ भ्याल्यु एक्स टेन्स टु वान एफअफ एक्स भनेको के हुने भयो लिमिट एक्स टेन्स टु वान एक्स माइनस टू अनि एक्स माइनस वान बाई एक्स माइनस वान अब यसलाई र यसलाई त काट्न पाइन्छ त हामीसँग के बाँकी रह्यो लिमिट खोलिदिउँ होइन के हुने भयो वान माइनस टू द्याट इज माइनस वान अब हाम्रो केस के हुन्छ थर्ड कन्डिसन भनेको मैले यहाँनिर रा, पहिल्यै राखिरहेको छु एफ अफ वान चाहिँ ठ्याक्कै केसँग के इक्वल रहेछ त योसँग इक्वल रहेछ हामीले यो कसरी देख्यौँ भन्दा यहाँनिर पनि माइनस वान आइरहेको थियो यहाँनिर पनि र यहाँनिर पनि माइनस वान आइरहेको छ त्यही भएर यो थर्ड कन्डिसन पनि मिट भयो त्यसैले हामीले एफ अफ एक्स इज कन्टिन्युस सेट एक्सको भेल्यु वान भनेर भन्न सकिन्छ है ल अर्को क्वेसनमा जाउँ टु थाउजन्ड सेभेन्टी वानको के भन्दैछ भन्दाखेरि एक्जमाइन द कन्टिन्युटी अफ of the function f of x equals to x प्लस वान बाई टु एक्स प्लस फाइभ एट एक्स इक्वल्स टु यो छ कुरा हामीले x equals to 2 भएको बेलामा कन्टिन्युटी चेक गर्नुपर्ने पहिला सुरुमा के गर्नुपर्छ पहिला सुरुमा यहाँ नेर अब यहाँ नेर दुईटा कन्डिसनहरु छैन हाम्रो जे एउटा मात्रै फङ्सन दिएको छ हामीलाई वेन एक्स इज नट इक्वल्स टू वेन एक्स इक्वल्स वाला कन्डिसन दिएको छैन भने हामीले सिधै के भन्न पाउँछौं त यहाँनिर चाहिँ एफएफएक्स भनेर चाहिँ हामीलाई यो दिएको छ एफएफएक्स भनेर चाहिँ हामीलाई यो दिएको छ र देन अब के हुने भयो त एक्सको भ्याल्यु टू एफएफ टू भनेको के हुने भयो त एक्स टु प्लस वान बाई टू टाइम्स टू प्लस फाइभ भनेको कति हुन्छ भनेको चाहिँ थ्री बाई नाइन हुन्छ वान बाई थ्री लेख्न सकिन्छ सा. एन्ड अर्को चाहिँ हामीले लिमिटिङ भ्याल्यु पर्ने हो एक्स टेन्स टु टू गर्दाखेरि एफएफ एक्समा यो भनेको के हुने भयो त लिमिट एक्स टेन्स टु टू अब एफएफ एक्स भनेको के हुन्छ प्लस फाइभ भनेको के भयो लिमिट खोलिदिँदा हुन्छ है इट इज अल्सो वान बाई थ्री यही नै हो यही नै हुन्छ यो भनेको त्यसैले मैले डाइरेक्ट भेल्यु लेखिदिएँ अब यसबाट हामीले के भन्न सकियो त यसबाट चाहिँ हामीले के भन्न सकियो भन्दाखेरि अफ टू भन्नु र लिमिट एक्स टेन्स टु टु एफएफएक्स भन्नु ठ्याक्कै एउटै नै कुरा रहेछ यो दुइटा इक्वल नै छ त्यसैले एक्सको भेल्यु टू भएको बेलामा चाहिँ हाम्रो यो दिएको फङ्सन एफएफएक्स चाहिँ कन्टिन्युस छ भनेर हामीले यसबाट भन्न सकिन्छ ल यो क्वेसन पनि सकियो अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ टु थाउजन्ड सेभेन्टी वानको के बने भादाखे सेट डी को सिक्स को ए हाई कंटिन्ुटी और द डिस्कटिवुटी अफ द फंक्शन एफएफ एक्स इक्वल्स टु थ्री एक्स प्लस टू बाई एक्सको भ्यालु वान भएको बेलामा ल हेरौँ है त यहाँनिर हामीले के गर्नु पऱ्यो त पहिला एफएफ एक्स निकाल्नु पऱ्यो भनेको अब हामीले वानमा चेक गर्ने हो त्यही भएर एक्सको साटो वान राख्नु पऱ्यो कति भयो फाइभ भयो है यहाँनिर विच एक्जिस्ट भनेर लेख्न सक्नुहुन्छ सा। र अर्को कुरा चाहिँ हामीले के गर्नुपर्ने भयो अर्को भनेको चाहिँ से हाम्रो सेकेन्ड कन्डिसन सेकेन्ड कन्डिसनमा हामीले लिमिटिङ भ्याल्यु चेक गर्नुपर्ने हुन्थ्यो त्यसैले हामीले अब यहाँनिर भन्दाखेरि के भन्नु पर्यो भनेको के भयो लिमिट वान ल अब लिमिट खोल्दाखेरि आउने भ्याल्यु त्यही नै हो याने क्या देखना था? है ठिक छ यहाँनिर हामीले के देख्न सक्छौँ त फाइभ हुन्छ है यहाँनिर के भयो त एफ अफ वान भन्नु र एफ अफ वान नै थियो नि होइन वान भन्नु र यो भन्नुमा केही पनि फरक छैन यो दुइटा के छ दुइटै माइनस फाइभ आइरहेको थियो इक्वल भयो त्यसैले हामीले एफअफ एक्स चाहिँ खासमा यो पोइन्टमा चाहिँ कन्टिन्युस छ भनेर भन्न सकिन्छ ठिक छ सकियो है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ हाम्रो ए यो के हो यो फाइभ होइन को को है वान हुँदाखेरि हो है ल अर्को क्वेसन छ अब आयो एउटा अलिकति ट्विस्ट खालको क्वेसन यस्तो क्वेसन चाहिँ हामीले सायदै अगाडि कतै पनि सल्भ गरेको थिएनौँ र पछाडि पनि कतै सल्भ गर्नेवाला छैनौँ है यो कोइसन यहीँ मात्रै एक ठाउँमा सोधेको छ रोक्नुहोस् है म चेक गर्छु अर्को एक ठाउँमा पनि रहेछ यो कोइसन अरू क्वेसनहरू यस्तै यस्तै छ यो कोइसन यो कोइसन र त्यो क्वेसन ल यति पार्ट हामीले सल्भ गर्यो भने पुग्छ कन्टिन्युटीबाट अब तिन चारवटा क्वेसनहरू मात्र मात्रै सल्भ गर्छौँ है हामी टु थाउजन्ड सेभेन्टीको क्वेसन छ एउटा डिटर्माइन वेदर द फङ्सन एफ अफ एक्स भनेर दिएको छ एउटा चाहिँ टु एक्स प्लस थ्री र x प्लस सेभेन अनि यहाँनिर के भनेको छ or equals to x is less than or equals to 2 र अर्को when x is greater than 2 is कन्टिन्युस अर डिस्कन्टिन्युस एट यो चाहिँ के कुरा हो भन्दाखेरि यहाँनिर चाहिँ हामीलाई के को कुरा गरेको हुन्छ भन्दाखेरि यसमा चाहिँ लेस देन अर इक्कल्स वाला अथवा ग्रेटर देन इक्ल्स ग्रेटर देन वाला केस आयो नि यस्तो बेलामा चाहिँ तपाईँहरूले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुइटै लिमिटहरू पर्ने हुन्छ है र दुइटै लिमिटहरूलाई तपाईँहरूले इक्वल देखाउनु भयो भने त्यतिखेर कन् कन्टिन्युस भन्न पाइन्छ यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएन भने त्यतिखेर हामीले कन्टिन्युस भन्न पाइँदैन यो कुरा चाहिँ त्यसैसँग रिलेटेड कुरा हो र यो कोइसन हामीले लगभगै अन्त कतै पनि यस्तो खालको प्रब्लम सल्भ गरेको थिएनौँ यहाँनिर यसमा चाहिँ हामीले यो कुरा सल्भ गर्छौँ र फेरि यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आउँछ भने त्यतिखेर एफ एफएफ एक्ससँग पनि गएर इक्वल हुनैपर्छ फेरि त्यो कुरा है कन्टिन्युस हुनको लागि यस्तो कोइसन चाहिँ तपाईँहरूले बिजनेस म्याथमा चाहिँ धेरै सोधेको पाइँदैन यहाँनिर अहिलेसम्ममै तिनचोटि मात्रै छ यो कोइसन बुकभरिमै यो तिनचोटि सो मात्रै सोधेको रहेछ यो हेरौँ है त एकचोटि पहिला सुरुमा के निकाल्ने पहिला सुरुमा एफ एफएफ एक्स निकाल्ने एक्स इक्वल्स टु टू भएको बेलामा एफ एफएफ टू भनेको के हुन्छ एफ एफएफ टू भनेको वेन एक्स इज कुनवाला कन्डिसन लिने भन्ने कुरा हेर्नुहोस् है वेन एक्स इज लेस देन अर इक्वल्स टु टू भने पछाडि हामीले एक्सको भ्यालु टू राख्ने बेलामा यो कन्डिसन युज गरेर एफएफएक्सलाई यति बनाउनु पर्ने रहेछ एफएफएक्स भनेको टु टाइम्स टु प्लस थ्री राख्नु पर्यो भनेको कति भयो सेभेन एउटा भयो यो अर्को हुन्छ लेफ्ट ह्यान्ड लिमिट भन्ने लेफ्ट ह्यान्ड लिमिटलाई तपाईँहरूले कसरी डिनोट गर्नुहुन्छ लेफ्ट ह्यान्ड लिमिटलाई चाहिँ लिमिट एक्स टेन्स टु टू त ठिकै छ यहाँनिर माथिपट्टि एउटा माइनस चाहिँ थप्नुहुन्छ है यसले चाहिँ लेफ्ट ह्यान्ड लिमिट भनेर जनाउँछ र लेफ्ट ह्यान्ड लिमिटको अर्थ के हुन्छ भन्दाखेरि यो भनेको ठ्याक्क टु भयो एक्ज्याक्ट टू भन्ने पोइन्ट यता भयो भने तपाईँको त्यो लेफ्ट ह्यान्ड लिमिट भन्नुको अर्थ चाहिँ एक्स चाहिँ यता लेफ्ट साइडबाट टुतिर अप्रोच गर्दैछ भन्ने बुझिन्छ भनेको यतापट्टि एक्स भनेको यो साइडतिर छ यो साइड भनेको अभियसली के हुन्छ भन्दा स्मलर हुन्छ भने चाहिँ हामीले यसमा लिनुपर्ने एफएफ एक्स भनेको चाहिँ के हुन्छ त एक्सभन्दा सानोवाला हुन्छ भन्दा सानो भनेको के के अरे भन्दा सानो हुन्छ भन्दा सानो भनेको कुन भनेको छ कुन कन्डिसनले भन्दा सानो दिन्छ यो कन्डिसनले भन्दा सानो दिन्छ भने हामीले के युज गर्नु पर्यो यही कुरा युज गर्नुपर्ने भयो ल हेर्नुहोस् त अब यहाँनिर के लेख्नु पर्ने भयो त माइनस टू टु एक्स प्लस थ्री अब हामीले यो लिमिट खोल्दाखेरि टु टाइम्स टू प्लस थ्री यो भनेको डिनोटेसनको लागि मात्र राखेको यसले त्यस्तो नयाँ कुरा केही पनि दिँदैन है ल अब हामीले यसलाई के भन्न पायौँ त यो पनि सेभेन भन्न पायौँ अर्को राइट ह्यान्ड लिमिट भन्ने हुन्छ राइट ह्यान्ड लिमिटको लागि चाहिँ तपाईँहरूले लिमिट एक्स टेन्स टु टू राइट ह्यान्डमा चाहिँ हामीले यसरी प्लस राख्ने गर्छौँ र यो प्लस भन्नुको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो टु भ टूमा चाहिँ एक्स भन्ने भ्याल्यु यसरी टुतिर अप्रोच गर्दैछ राइट साइडबाट टुतिर अप्रोच गर्दैछ भन्ने बुझिन्छ र राइट ह्यान्ड लिमिटमा लिने भ्याल्युहरू सधैँ के हुन्छ टुभन्दा ठुलो हुन्छ है टुभन्दा ठुलो भइसके पछाडि हामीले यो केस लिनु पऱ्यो यो केस लिँदाखेरि हाम्रो फङ्सन भनेको यो हुने भयो एक्स प्लस सेभेन एक्स प्लस सेभेन गर्दा कति आयो अब यसको साटो टु राख्दाखेरि नाइन आयो अब यहाँ हामीले के देख्न सकिन्छ लिमिट To right to सहीना? सहीना Hence, x tends टु 2 यो भनेको राइट ह्यान्ड लिमिट इज नॉट इक्वल्स टु टू भनेको भेक्ट ह्यान्ड लिमिट यो दुइटा नै इक्वल छैन भने हामीलाई दिएको चीज के छैन कन्टिन्युस छैन भनेर हामीले भन्न सकिन्छ हेन्स एफएफ एक्स इज नट कन्टिन्युस भनेर भन्न सकिन्छ है एट ल अर्को क्वेसन हामीले पहिल्यै सल्भ गरेको छौँ यस्तो कोइसनहरू सल्भ गर्नु परेन यिनीहरू पनि परेन अब हामीले डाइरेक्ट कुन क्वेसन सल्भ गर्दा हुन्छ भन्दाखेरि ल यहाँनिर छ एउटा टु थाउजन्ड सिक्सटी सिक्सको क्वेसन को सप्लिमेन्ट्रीको यो कोइसन सल्भ गरौँ डिस्कस द कन्टिन्युटी अफ of the function f of x it x equals to 1 where less than 0 x when 0 you saw pasari. 2 minus x when ठिक छ ल यसमा हामीले ग्रेटर देन लेस देन यस्तो यस्तो कुराहरू दियो भने पछाडि हामीले यहाँनिर के युज गर्नुपर्ने हुन्छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भेल्यु निकाल्नुपर्ने हुन्छ त्यसको लागि सुरुमा हामीले के निकाल्छौँ ल एफएफएक्स निकाल्छौँ सुरुमा भनेको हामीलाई एट एक्स इक्वल्स टु वानको कन्डिसनमा हामीलाई निकाल्ने एक्स भन्दा पनि एफएफ वान हुन्छ अब एक्सको भेल्यु त इक्वल्स टु वान छ त्यो केले दिन्छ एक्स इक्वल्स टु वान एले दिन्छ भने पछाडि के गर्नुपर्ने भयो त यसले दिएको कन्डिसन युज गरेर एक्स इक्वल्स टु वान हो नि त यसले हाम्रो कन्डिसन पुरा गरिरहेको छ भने हामीले यो युज गर्नु पर्यो अब यसलाई के भन्नु पर्यो त टु माइनस वान भन्नु पर्यो गर्दा आयो वान यो कुरा सकियो अर्को लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्यो लेफ्ट ह्यान्ड लिमिट है यसको फुल फर्म लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि कसरी निकाल्नु पर्यो लिमिट एक्स टेन्स टु वान कतातिरबाट लेफ्टतिरबाट यसरी माथि माइनस राख्ने अनि एफ अफ एक्स अब यो लेफ्ट ह्यान्ड लिमिटमा कुन चाहिँ वाला भेल्यु लिने एक्सको सानो वाला भेल्यु लिने के अरे भन्दा सानो है भन्दा सानो भन्दा सानो वाला भेल्यु लिने भन्दा सानो भेल्यु कसले दिन्छ यसले दिन्छ है एक्स इज लेस देन वाला भेल्यु यसले दिएको छ भने यो कन्डिसन केले दिन्छ यसले दिन्छ अब यहाँनिर हामीले के राख्नुपर्ने भयो त फङ्सन लिमिट अनि फङ्सनको भ्यालु चाहिँ हामीले के राख्नुपर्नेछ अघि हामीले मार्क गरेको वान एक्स राख्नुपर्नेछ अब भेल्यु राख्दाखेरि यो भनेको सिधै वान मात्र आयो यसरी नै हामीले अब राइट ह्यान्ड लिमिट निकाल्छौँ राइट ह्यान्ड लिमिटमा के हुने भयो एक्सटेन्स टु वान कतातिरबाट राइट साइडबाट अनि एफएफ एक्स अब एफएफएक्सको साटो हामीले के राख्नुपर्छ होला भनेर चाहिँ हामीले माथि गएर हेर्छौँ माथि गएर हेर्दाखेरि यहाँनिर के देख्न सक्छौँ हामीले भन्दा एक्सको भेल्यु वानभन्दा ग्रेटर भएको बेलामा एफएफ एक्सलाई यो लिए है भनेर भनेको छ टु एक्स माइनस एक्स भनेको के भयो त टु माइनस एक्स है सरी टु माइनस एक्स गर्दाखेरि के आउने भयो लिमिट खोल्दाखेरि ठिक छ ल अब यहाँनिर हामीले के देख्न सक्छौँ हियर लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु राइट ह्यान्ड लिमिट इज इक्वल्स टु एफ अफ एक्स फङ्सनल भ्याल्युसँग इक्वल छ त्यसैले हामीले के भन्न पाइयो तियर फोर के भन्न पाइयो गिभन फङ्सन इज फङ्सन इज कन्टिन्युस एट यति भन्न सकिन्छ र यो नै हाम्रो के हो त एन्सर हो है ल यो भइसके पछाडि अर्को एउटा क्वेसन छ यस्तै खालको त्यो क्वेसन हामी सल्भ गर्छौँ अनि हुन्छ है यहाँनिर के भनेको छ भन्दा सो द्याट फङ्सन एफएफ एक्स इज गिभन होइन फङ्सन एफएफ एक्स गिभन बाई बाई एफएफ एक्स इक्वल्स टु केएक्स माइनस वान इज कन्टिन्युस एट एट द पोइन्ट टु इफ के इकल्स टु वान यो छ क्वेसन हामीलाई के भनेको छ सो द्याट द फङ्सन एफएफएक्स गिभन बाई दिस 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 इज कन्टिन्युस एट पोइन्ट यो देखाउनु पर्ने त्यसको लागि इफ के इकल्स टु वान पनि भनेको छ त्यसको लागि अब हेर्नुहोस् है यहाँनिर लेस देन र यो वाला कुरा छ यसबाट हामीले के बुझिन्छ भन्दाखेरि सायद यो क्वेसनले चाहिँ हामीलाई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएको कन्डिसन युज गरेर के को भेल्यु वान राख्दाखेरि त्यो कन्डिसन मिट भएर अनि कन्टिन्युस भएको देखा भनेर भन्न खोजेको होला त्यही कुरालाई हामीले यहाँनिर हेर्छौँ है यसलाई कसरी गर्ने त भन्दाखेरि पहिला सुरुमा फङ्सनल भेल्यु यसको निकालिदिइहालौँ अफ हामीले के निकाल्नु पऱ्यो पोइन्ट एक्सिकल्स टु टू भनेपछि अफ टू निकाल्नु पऱ्यो एक्स इक्वल्स टु टू भन्ने कन्डिसन केले दिन्छ यसले दिन्छ भने यो फङ्सन युज गर्नु पऱ्यो एफएफएक्सको लागि वान आयो त्यस पछाडि लेफ्ट ह्यान्ड लिमिटको लागि चाहिँ के गर्नु पर्यो त लिमिट एक्सटेन्स टु टु फ्रम लेफ्ट साइड भनेको लेफ्ट ह्यान्ड लिमिट अब यसको लागि हामीले यो भनेको त एक्सभन्दा सानो हुन्छ एक्सभन्दा सानोवाला केस केले दिन्छ एक्स भन्दा सानो भनेको यसले देखाइरहेको छ भने त्यसको लागि चाहिँ हामीले फङ्सन यो युज गर्नु पऱ्यो फङ्सन युज गर्ने केएक्स माइनस वान अनि त्यस पछाडि अर्को चाहिँ अर्को अब यहाँनिर खोलिदिऊँ न होइन खोल्दाखेरि टु के माइनस वान जस्तो भयो अर्को चाहिँ आरएचएल पोजिटिभतिरबाट पोजिटिभतिरबाट भनेको एक्स ग्रेटर देनबाट आउँछ त्यही भएर हामीले टु एक्स माइनस थ्री युज गर्दैछौँ है लिमिट खोल्दाखेरि ठिक छ ए फोर माइनस थ्री फोर माइनस थ्री इक्वल्स टु वान हुन्छ है ल यो आयो है यति कुरा भइसके पछाडि हामीले अब के भन्न पाइएला त यति भयो भनेदेखि आरएचएल र एलएचएल हामीले इक्वल देखाइ नै हाल्यौँ एकरी इक्वल हुन्छ भन्ने हामीलाई क्वेसनले नै भनेको छ किन भन्दा कन्टिन्युस हुनु पऱ्यो भनेर भनिदिएको छ नि त त्यही भएर हामीले के भन्ने भयौँ त द फङ्सन एफएफ एक्स एफ अफ एक्स विल बी कन्टिन्युस इफ इफ एक्सिक्वल्स टु टु कन्टिन्युस एट है एट एक्सिकल्स टु टू इफ कस्तो भयो भने मात्र यो चाहिँ कन्टिन्युस भन्न पाइने हो त हामीले यसको लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्याल्यु इक्वल भयो भने अथवा यसलाई हामीले के लेख्ने भयौँ त अब टु के माइनस वान यहाँ कहाँबाट थ्री आयो यहाँ वान हुन्छ है माइनस वान इक्वल्स टु वान इक्वल्स टु वान यसबाट हामीले कुनै एउटा कन्डिसन लियौँ भने हामीले के भन्न पाइयो त अर टु के इकल्स टू वान प्लस वान अर टुके 2 टु टू अर के इकल्स टु टू बाई टू अर के इकल्स टु वान यसबाट हामीले के प्रुभ गर्न सक्यौँ त यसबाट हामीले के को भ्याल्यु वान हुने बेलामा चाहिँ एक्स इक्वल्स टु टूको पोइन्टमा एफएफ एक्स कन्टिन्युस हुने रहेछ भनेर भन्न सकियो र यही नै थियो हाम्रो लास्ट क्वेसन ल ला, हामी कन्टिन्युसमा यति नै गर्छौँ कन्टिन्युटीमा अब योभन्दा अरू क्वेसनहरू हामीले लगभग पहिल्यै सल्भ गरेको जस्तै जस्तै नै छ केही पनि नयाँ कुराहरू छैन यति नै हो ल यति गरौँ अनि त्यस पछाडि योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी डिफ्रेन्सिएसनको पास्ट क्वेसनहरू सल्भ गर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुल स्कुललाई बिदा दिनु होला यदि तपाईँहरूलाई केही प्रब्लमहरू छ केही कन्फ्युजन छ केही कुराहरू बुझ्नु भएको छैन भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ हामी त्यसको भिडियो बनाइदिउँला यसरी नै है ल यति भन्दै आजको क्लासबाट चाहिँ म बिदा लाग्न चाहेँ थ्याङ्क यू